हेलो गाइस, वेलकम ब्याक टु माई च्यानल। यहाँ चाहिँ मेरो बेबी मसँग खेलिरहेको छ अनि हामी चाहिँ प्लेनमा छौँ। हामी चाहिँ मेरो बेबीसँग फर्स्ट टाइम नेपाल जाँदैछु। सो स्टे ट्युन, के हुन्छ हेरौँ। सो म चाहिँ यहाँनिर खाना खाँदैछु अनि जस्ट राइस एन्ड करी। सो एउटा राम्रो सर्भिस थियो। सो बेबीको लागि चाहिँ मिल्क थियो अनि मेरो बेबीको फर्स्ट फ्लाइट भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एम्बेट्सबाट फोटो क्लिक गरिदिएको मेरो बेबीको अनि मेरो बेबीको चाहिँ फर्स्ट फ्लाइट भएको कारणले गर्दाखेरि। सो स्टिल वी आर गोइङ टु ब्याक टु नेपाल अनि लेट्स सी के हुन्छ। एन्ड आई हेभ another picture also, यो पनि अर्को हेयर होस्टेसले मेरो बेबीको क्युट पिक्चर्स खिच्दिएको एन्ड सी इज जस्ट 5 months। So यो चाहिँ सेकेन्ड ट्रान्जिट हो। नाउ वी आर इन दुबई। सो दुबईबाट मेरो 8 hour ट्रान्जिट पछि अर्को फ्लाइट छ। जब भने चाहिँ यु हेभ टु मेक स्योर एकदम 5 monthको बेबी भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ फुल अफ हट वाटर अनि फर्मुला जुन चाहिँ 2 daysसम्म रहोस् भनेर लगेको थिएँ। सो सी गट फिभर अनि 5 monthsसँग ट्राभल गर्नु चाहिँ इट्स नट राइट एन्ड आई थिङ्क आई मेक अ बिगेस्ट मिस्टेक हियर। सो मेरो बेबीलाई चाहिँ अलरेडी 104 फिभर भइसकेको छ एन्ड राइट नाउ वी आर इन दुबई फ्लाइट। After landing, I'm directly going to the hospital because मेरो बेबीको condition is not right अनि it's tough and she got hospitalized। आज ल्यान्ड भयो, भोलि नै she got hospitalized अनि मैले धेरै क्लिपहरू त खिच्नु पाएन बिकज अफ हर फिभर अनि हामी चाहिँ अहिले हस्पिटलमा एडमिट छ अनि she got admit for 15 days। Guys, never travel with 5 month baby, it's really tough अनि प्लस यो सानो बेबीलाई चाहिँ हस्पिटलमा चाहिँ it's very painful अनि this is my first baby अनि मलाई चाहिँ एक त without husband traveling it's really tough time। And finally, after discharge भएको 20 days पछि after 15 days मा discharge भयो and 5-6 days पछि चाहिँ we are here। मैले चाहिँ युएसमा हुँदाखेरि यो रिसोर्ट बुक गरेको थिएँ। सो मैले डेटलाई चाहिँ एक्सटेन्ड गरेर सो फाइनली आई एम दिस मिस्टिक नेपालको यो मिस्टिक होटलमा गेस्ट हाउस। सो लेट्स सी के हुन्छ एन्ड
फ्राइड चिकन चाहिँ यस्तो हुन्छ ठिक छ या यस्तो पो ल यस्तो पो फ्राइड चिकन हुन्छ ग्रेभीवाला हुँदैन ए मैले हजुर ग्रेभी ल इट्स ओके के छैन मम्मा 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 Curry mama yay hi mama hi oh you're so pretty hi mama oh my god you're a pretty girl I love you so हाम्रो breakfast आएको छ अनि breakfast bread everything छ अनि here's my sister अनि side मा मेरो baby Is that a duck? I model Nayo. आँखामा आँसु नै भोलिपर्सि याद हुन्छ भोलिपर्सि मेमोरी हुन्छ नायो अरे तिमीले रिस गरेर बेबीसँग रिस गरेछ गुड बोय ताली बजाऊ अमोय ताली बजाऊ
ताली बजाऊ ताली बजाऊ ताली बजाऊ नयाँ मान्छे देखेर ताली बजाऊ ताली बजाऊ गीत सुनेर ताली बजाऊ कम्बर हाल्दाऊ गीत सुनेर कम्बर हाल्दाऊ ल रे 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 ताली बजाऊ ताली बजाऊ भन्नुभएको पर कान्छाको पसलसम्म ए छोरा कान्छाको पसल दादा नानो किल्चाटा गऱ्यौ नि त तिमीमा पछि गइहाल्छौ कसले ताली बजाऊ ताली बजाऊ डिङ्क डिङ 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 कटिक डिङ कटिक डिङ कटिक ल ल ल शोभायात्रा मेरो नाति नायो ahai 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 बेटालाई मिला ची अदे अदे खानु